यो सरकार चुनावमा हारिसकेपछि सरकारका प्रधानमन्त्री नेपाली प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन, मार्ग प्रशस्त गर्नुपर्ने होइन र पहिलो। दोस्रो भनेको हिजो चाहिँ राष्ट्रिय सभाको सन्दर्भमा निर्वाचन गर्दाखेरि बहुमती प्रणाली भएर आफैले ड्राफ्ट प्रस्तुत गर्ने, विधेयक पेस गर्ने, अनि चुनावमा जब स्थानीय तहमा हारिसकेपछि त्यसलाई फेरि चाहिँ पहिलो यो एकल सङ्क्रमणीयको हिसाबले त्यसलाई संशोधन गरेर फेरि घटाउँथे। अनि यो ढङ्गको चाहिँ दोहोरो चाहिँ त आफै देखाएको थिएँ। त्यस हुनाले बरु यो राष्ट्रिय सभाको सन्दर्भमा नयाँ सरकारलाई जिम्मा दिएर यो सरकारले मार्ग प्रशस्त गर्नु भन्दा उपयुक्त हुन्छ। सरकार गठन गर्ने कुरा भनेको जुन निर्वाचन आयोगले आफ्नो प्रतिवेदन राष्ट्रपतिको हातमा भन्छ, त्यसपछि नै सरकार गठनको काम 35 दिनभित्रमा उहाँले सुरु गर्छ। तर सँगसँगै पार्टी एकताको काम गर्नुपर्ने हुनाले विचारको सभामा पनि, संगठनात्मक व्यवस्थापनको सभामा पनि छलफल गर्दै एउटा कुनै किसिमको चाहिँ एउटा समाजमा संरचना निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ।